र सामाजिक सुरक्षा राज्यको दायित्व हो। यसलाई व्यवस्थित गराउनु र यसको जिम्मेवारी विस्तार गर्नु र यसलाई नियमन गराउनु पनि कानुनको मूल आशय हो। इस सन्दर्भ में माननीयज्यूले राख्नुभएको विचार को म हार्दिक सम्मान गर्दछु र यो सामाजिक सुरक्षा इनले आफ्नो जिम्मेवारी पूरा गर्न सकोस् र यो सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने सन्दर्भमा अपाङ्ग भत्ता का सन्दर्भमा माननीयज्यूले उठाएका कुराहरुसँग म गम्भीरतापूर्वक यसलाई अझै कसरी व्यवस्थित गर्ने, त्यसमा भएका कमी कमजोरीलाई कसरी व्यवस्थापन गर्ने, त्यतापट्टि उहाँले उठाउनु भएको कुरामा हार्दिकतापूर्वक सरकारले गम्भीरतापूर्वक लिनेछ भन्ने नै विश्वास व्यक्त गर्न चाहन्छु। त्यसरी नै यसमा संशोधनकर्ता मान्य युद्धराम भुषालजीले ऐन कार्यान्वयनका सन्दर्भमा ऐन मापन हुनु जरुरी छ भन्नुभयो। यो सैद्धान्तिक हिसाबले उहाँले राख्नुभएको कुराहरू अब सबै ऐनका लागि यो बहसमा आएको छ। यसलाई सबै विधेयकमा या सबै ऐनमा ल्याउने कि एउटा विधेयकमा सम्बोधन गरेर सबैलाई कारण गरेर ल्याउने, त्यसमा छलफल गरेर निष्कर्ष निकाल्न सकिन्छ। त्यसकारणले म यसलाई हामीले सैद्धान्तिक बहस गरेर आउने दिनमा ऐन कार्यान्वयन मापन बनेको ऐन कसरी कारण भएको छ, कानुनमा कहाँ कठिनाई आएको छ, कानुनमा कठिनाई आइसकेपछि त्यसलाई कसरी परिष्कृत गर्ने, परिमार्जन गर्ने, ऐन बनिसकेपछि ऐन कारणका लागि नियमावली बनाउने पनि हाम्रो प्रचलन छ र त्यसको आवश्यकता र औचित्य पनि रहन्छ। नियमावली बनाउँदाखेरि पनि ऐन कार्यान्वयनमा सहजता ल्याउनको लागि नै हो। त्यसैले उहाँले उठाउनु भएको यो विषयलाई म हार्दिकतापूर्वक सम्मान गर्न चाहन्छु। तथापि सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक अत्यावश्यक भएर अध्यादेशकै रूपमा आएको छ यो, र अध्यादेश अहिले कानुनमा पनि छ। त्यसकारणले गर्दाखेरि आफ्नो संशोधन प्रस्तावहरूलाई मान्यज्यूले फिर्ता लिएर यसलाई पास गर्न सहयोग पुर्याउनको लागि पनि म नेपाल सरकार तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छु।